अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ र साथी मित्रहरू, आजको यस पाठमा हामीहरूले विवाह सम्बन्धित केही कुराहरू बुझ्ने र सिक्नेछौँ। विवाहको बारेमा आज हामीहरूले चर्चा गर्नेछौँ। सर्वप्रथम यो बुझौँ कि विवाह शादी विवाहको शर्त के हुन्। पहिलो यसमा के छ कि दुल्हा र दुलही दुवैको स्वीकृति, दुवैको इच्छा, दुवैको चाहना। जुन केटाकेटीहरूको विवाह भइरहेको छ ती दुवैजनाको स्वीकृति, तिनीहरूको इच्छा र चाहना चाहिँ अनिवार्य रूपमा तिनीहरूको सहमति त्यसमा हुनुपर्छ। त्यसैले कुनै पनि यदि मनुष्य चाहिँ त्यो आकिल छ, बालिग छ, होशियार छ, बुद्धिमान छ, प्यासक छ भने त्यसलाई बाध्य बनाउनु, त्यसलाई जबरदस्ती गर्नु, मजबुर गर्नु, कसैसँग विवाह गर्नुमा यो चाहिँ जायज छैन। कोही त्यसको अभिभावक छ वा गार्जियन छ, त्यसले कसैलाई बाध्य बनाइरहेको छ र त्यसमाथि जोड दिइरहेको छ विवाह गर्नुको लागि, यो चाहिँ जायज हुँदैन। त्यसै गरी यदि कोही महिला छ, त्यसको इच्छा विपरीत, यदि त्यसको इच्छा र चाहना छैन कसैसँग विवाह गर्नुको, अनि कसैले त्यसको अभिभावक छ वा जिम्मेवार गार्जियन जो पनि छ, यदि त्यसले कुनै महिलालाई बाध्य बनाइरहेको छ अनि त्यससँग जबरजस्ती गरिरहेको छ कसैसँग विवाह गर्नुको लागि, यो पनि जायज छैन, यो पनि जायज छैन। विवाहमा दुल्हा र दुलही, केटाकेटी, युवा र युवती दुवैजनाको सहमति, अनुमति र त्यसै गरी तिनीहरूको इच्छा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ, तिनीहरूको स्वीकृति हुनुपर्छ, पहिलो कुरा। दोस्रो यो हो कि निकाहमा, विवाहमा चाहिँ वलीको उपस्थिति, वली अर्थात् अभिभावक, त्यसको गार्जियन, जिम्मेवार जुन छ, बिना जिम्मेवार, बिना चाहिँ अभिभावक चाहिँ विवाह हुँदैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला निकाह इल्ला बिवलिय्यिन, बिना अभिभावक चाहिँ निकाह हुँदैन, जायज कुनै पनि विवाह चाहिँ जायज हुँदैन। अभिभावक, गार्जियन, केटा वा केटी दुवैजनाको जिम्मेवार हुनुपर्छ, तिनीहरूको जिम्मेवार र गार्जियन हुनुपर्छ, तब चाहिँ विवाह हुन्छ। यदि कसैले लुकेर छिपेर चाहिँ एकान्तमा गएर विवाह गरिलियो कुनै महिला वा कुनै पुरुषले भने तिनीहरूको निकाह चाहिँ सही हुँदैन, त्यो विवाह जायज हुँदैन, त्यो सही हुँदैन, बरु त्यो विच्छेद हुनेछ, त्यो चाहिँ भ्रष्ट हुनेछ, त्यो स्वीकार्य हुँदैन, त्यो निकाह चाहिँ पूर्ण हुँदैन, किनभने तिनीहरूले लुकेर यस विवाहलाई गरेका छन्। त्यसै गरी यदि कुनै महिलाले कसैले आफ्नो वकिल बनाइदियो अनि विवाह भयो भने यो पनि हुँदैन। विवाहमा वलीको अर्थात् अभिभावक, गार्जियन र जिम्मेवारको उपस्थिति चाहिँ हुनुपर्छ, यो अनिवार्य कुरो हो। त्यसै गरी कुनै मुस्लिम महिलाको कुनै काफिर व्यक्ति चाहिँ अभिभावक हुन सक्दैन। र त्यसै गरी यदि कसैको कुनै अभिभावक छैन भने जुन गाउँको मुखिया, प्रधान वा हाकिम रहेको छ त्यो चाहिँ तिनीहरूको अभिभावक हुनेछ, त्यो चाहिँ तिनीहरूको अभिभावक हुनेछ। अभिभावक भनेको को हुन सक्छन्, गार्जियन चाहिँ को हुन्छन्, कसले विवाह गराउँछन् भने यसमा यो छ कि सर्वप्रथम त्यस महिला वा त्यस पुरुष जुन केटा र केटी छन् तिनीहरूको चाहिँ बुवा, तिनीहरूको पिता, तिनीहरू चाहिँ अभिभावक भएर आफ्नो छोराछोरीको विवाह गराउनेछन्। यदि तिनीहरू छैनन् भने, यदि उनीहरूले कसैलाई वकिल बनाएका छन् वा त्यसै गरी त्यस केटा र केटीको दादा, बाजे यदि छन् भने तिनीहरू चाहिँ त्यसको जिम्मेवार बन्नेछन्। यदि कोही पनि छैन भने अब को जिम्मेवार हुन्छ, कसले विवाह गराउँछ, अभिभावक को हुनेछ, त्यसको भाइ, त्यस केटा र केटीको यदि भाइ छन् युवा र युवतीको भने तिनीहरू चाहिँ अभिभावक भएर विवाह गराउनेछन्। तिनीहरू खास भाइ हुन् वा सौतेला भाइ, तिनीहरू चाहिँ अभिभावक भएर विवाह गराउँछन्। यदि तिनीहरू पनि छैनन् भने अब काकाहरू चाहिँ अभिभावक भएर विवाह गराउने गर्छन्। त्यसै गरी अब जुन मनुष्यहरूको नाता र रिश्ता एकदमै निकट हुन्छ, नजिक हुन्छ, जुन मनुष्यहरूको जति धेरै अधिकार हुन्छ त्यस युवा र युवतीमाथि, तिनीहरू चाहिँ अभिभावक हुन क्षमता राख्छन्, तिनीहरू चाहिँ जिम्मेवार र गार्जियन भएर विवाह गराउनेछन्। किन चाहिँ वलीको उपस्थिति अनिवार्य गरिएको छ इस्लाम धर्ममा? यसको बुद्धिमत्ता र यसको फाइदा के हो?
यसबाट चाहिँ व्यभिचार दुराचार जेनाको ढोका बन्द हुन्छ। किनभने यस्ता व्यक्तिहरू पनि हुन्छन् जुन व्यक्तिहरू लोभ लालच दिएर महिलाहरूलाई बहकाएर तिनीहरूलाई मनाएर विवाह गरिलिन्छन् लुकाएर, अनि तिनीहरूको इज्जतसँग खेल गर्ने गर्छन्। महिलाहरू चाहिँ तुरन्तै तिनीहरूको बहकावामा आएर चाहिँ विचलित भइहाल्छन् अनि विचलित भएर तिनीहरूको चङ्गुलमा गइहाल्छन् अनि तिनीहरूको साथमा नराम्रो कुरा भइहाल्छ। त्यसैले यो ओलीको उपस्थिति अनिवार्य गरिएको छ ताकि यस्तो हरेक कुराबाट महिलाहरू चाहिँ बच्ने गरून्, तिनीहरूको सुरक्षा होस्। त्यसै गरी ओलीको साथमा एउटा तेस्रो शर्त के हो कि गवाहहरूको उपस्थिति, कमभन्दा कम 2 वटा गवाह त्यसमा हुनु पर्यो। आकिल बालिग सदाचारी विश्वासिलो राम्रो व्यक्तिहरू चाहिँ त्यस विवाहमा उपस्थित हुनुपर्छ। 2 गवाह कम्तीमा। अनि यदि सम्पूर्ण धेरैजना छन् भने अब सम्पूर्ण जनाको उपस्थितिमा सबैजना साक्षी बस्छन्, गवाह बन्छन् अनि त्यसमा चाहिँ विवाह हुन्छ। गवाह हुनुको लागि चाहिँ के हो, तिनीहरू रक्सी नखाउन्, नराम्रो कुरा चाहिँ पाप र दुष्कर्मी नहुन्, यस्तो व्यक्तिहरू चाहिँ त्यसमा गवाह बनुन्। पहिलो कुरा के भयो कि दुल्हा र दुलही दुवैको स्वीकृति, दोस्रो ओली र अभिभावकको उपस्थिति र त्यसै गरी तेस्रो गवाह साक्षी 2 जना गवाहको उपस्थिति यो हुनु पर्यो। अब यी सम्पूर्ण जना यदि छन्, यदि सम्पूर्ण सभामा निकाह विवाह भइरहेको छ भने यो अति उत्तम कुरो हो, सम्पूर्ण जनाले थाहा हुन्छ, यो राम्रो कुरो हो। अनि यी सबैको साथमा अब विवाह हुन्छ। विवाह कसरी हुन्छ, विवाहको जुन शब्दहरू छन्, जुन शब्दहरूबाट चाहिँ विवाह प्रमाणित भइहाल्छ त्यो एकदमै सजिलो छ। त्यो के हो कि छोरा जुन युवा छ, केटा छ, त्यसले वा त्यसको अभिभावकले त्यसको गार्जियनले यो भन्ने गर्छन् छोरीवालाहरूसँग कि तिमी चाहिँ आफ्नो छोरीको विवाह मेरो छोरासँग गराइदिऊ, वा त्यस्तै त्यो छोरीवाला वा त्यसको जुन वकिल छ, जुन जसले उहाँले जिम्मेवार बनाउनु भएको छ, उहाँ आएर यो भन्ने गर्छन् कि म आफ्नो छोरीको वा म आफ्नो यो फलानुको छोरीको विवाह तपाईसँग गरिरहेको छु, उहाँलाई म तपाईको विवाहमा तपाईको अक्दमा तपाईको चाहिँ निकाहमा दिइरहेको छु, के तपाईले स्वीकार गर्नुहुन्छ? दुल्हाले यदि स्वीकार गरिलिन्छ त्यसले भनिलिन्छ कि कबिल तो निकाह, मैले यस निकाहलाई, मैले यस विवाहलाई, मैले यस सम्बन्धलाई स्वीकार गरेँ, मैले यस सम्बन्धलाई यस अक्दलाई के गरेँ, मैले स्वीकार गरेँ। अब विवाह सम्पन्न भयो, अल्हम्दुलिल्लाह, विवाह पुरा भयो, एकदमै सजिलो छ। मनुष्यहरूको उपस्थितिमा, गार्जियनको अभिभावकको उपस्थितिमा 2 जनाको स्वीकृति भयो, 2 जनाले कबुल गरे अनि विवाह सम्पन्न भयो, विवाह भइसक्यो। अब तिनीहरू आपसमा चाहिँ पति र पत्नी भइहाले, तिनीहरूको दुल्हा र दुलहीको सम्बन्ध भइहाल्यो, तिनीहरू श्रीमान र श्रीमती भइहाले। अब पछि जुन खुतबाहरू पढिन्छ यो चाहिँ सुन्नत हो, विवाह भयो। अब यसमा एउटा कुरा ध्यान दिनुपर्छ कि विवाहको बेलामा चाहिँ महर एउटा नियमित रकम महिलाहरूलाई दिनुपर्छ, तिनीहरूले हस्तान्तरण गर्नुपर्छ। महर चाहिँ जति कम हुन्छ सजिलो हुन्छ, त्यसको फाइदा त्यति नै हुन्छ अनि त्यो त्यति नै उत्तम छ। धेरैभन्दा धेरै हामी महर नगरौँ, बरु सजिलो जुन हुन्छ 2 जनाको लागि गाह्रो हुँदैन, चाहिँ अप्ठ्यारोमा 2 जना पर्दैनन्, सजिलो महर हामी गर्ने गरौँ। अनि महरलाई त्यही सभामा विवाहको सबैमा त्यसलाई हस्तान्तरण गराइदिनु यो पनि सही छ, वा त्यसलाई पछि गरी त्यसमा ढिलो गरी चाहिँ पछि पनि त्यसलाई दिनु यो पनि जायज छ। एउटा कुरा म यहाँ अरू बताइदिउँ कि यदि कुनै मनुष्यले आफ्नो श्रीमतीलाई तलाक दियो, सम्बन्ध विच्छेद भयो, अब विवाह भयो, विवाह सम्पन्न भयो, अनि केही कुरा नराम्रो भयो, तलाक पनि भयो, झगडा भयो, अरू के भयो भने यदि त्यसले अब यौन सम्पर्क गर्नुभन्दा पहिले यदि त्यसले तलाक दिएको छ भने अब आधा महर त्यसलाई दिनुपर्छ, त्यस महिलालाई आधा महर दिनुपर्छ, महरको आधा रकम दिनुपर्छ। र यदि सम्म गरेको छ भने पुरै महर दिनुपर्छ, र यदि सम्म गरेको छैन भने आधा महर त्यसले दिने गर्छ। त्यसै गरी अब यदि कुनै यस्तो घटना घट्यो, विवाह भएको थियो, 2 जना गइरहेको थिए, अचानक एक्सिडेन्ट भयो अनि पतिको त्यसको श्रीमानको मृत्यु भने अब के हुन्छ? यस बेलामा चाहिँ अब चाहे दुखुल भएको छ वा छैन, सम्भोग यौन सम्पर्क भएको छैन वा छैन भने महिला सम्पूर्ण महर पाउने छिन्, तिनीहरूको अधिकार हुन्छ, तिनीहरूलाई सम्पूर्ण महर दिइनेछ। अनि त्यसै गरी तिनीहरू त्यस व्यक्तिको, त्यस केटाको, त्यस पुरुषको माल र सम्पत्तिमा, त्यसको धन र सम्पत्तिको उत्तराधिकार पनि हुनेछिन्, त्यसको उत्तराधिकार पनि हुनेछिन् यदि कुनै एक्सिडेन्ट वा कुनै पनि यस्तो भयो अनि त्यसको पतिको मृत्यु भयो भने। म संक्षेपमा कुरा बताइरहेको छु। अब विवाहपछि
जुन कुराहरू चाहिँ प्रमाणित हुन्छन् र यसको जुन फाइदा र लाभहरू हुन्छन्, यसको जुन प्रभावहरू हुन्छन्, हामी आउँ यो बुझौँ। पहिलो कुरा, अब विवाह भयो, अब पुरुष गएर विवाह गरेर महिलाले लिएर आयो अनि दुवैजनाको राम्रो अक्दबाट इस्लामी नियमअनुसार सम्बन्ध, एक सम्बन्धमा तिनीहरू एकजुट भए, एकै सम्बन्धमा तिनीहरू बाँधिए, पति पत्नीको पवित्र रिश्ता तिनीहरूको भयो भने अब पहिलो कुरा के हुन्छ कि पतिमाथि यो अनिवार्य हुन्छ कि आफ्नो पतिको हरेक इच्छा, हरेक चाहना, त्यसको खाना, कपडा, लुगाहरू, त्यसै गरी त्यसको औषधि अनि हरेक कुराको व्यवस्था पतिलाई मिलाउनु पर्छ। हरेक कुराको व्यवस्था, हरेक कुराको जिम्मेवारी अब कसमाथि भइहाल्छ? त्यसको पतिमाथि भइहाल्छ, यो युवामाथि भइहाल्छ। त्यसै गरी चाहिँ एउटा कुरा अरू छ कि विवाह गर्नुको साथमा हामीले के गर्नुपर्छ? विवाह गरेपछि जुन पुरुषहरू छन् तिनीहरूले वलिमा गर्नुपर्छ। वलिमा यो एउटा सुन्नत हो, लाजिम सुन्नत हो, जसलाई गर्नुपर्छ। वलिमा भनेको यो हो कि विवाह भएपछि अब सम्पूर्ण आफ्नो परिवारहरूलाई, आफन्तीहरूलाई, गाउँका मान्छेहरूलाई, त्यसै गरी गरिब, असहाय, असमर्थ, निर्धन मान्छेहरूलाई दावत खुवाउनु, तिनीहरूलाई निमन्त्रण गरी दावत खुवाउनु, भण्डारा गर्नु अनि सम्पूर्णजनालाई दावत खुवाउनु, यो कुरा अनिवार्य छ। सुन्नत, रसूल सल्लल्लाहु सुन्नतले रसूलले प्रेरित चाहिँ उत्साहित गर्नुभएको छ, प्रेरित र प्रोत्साहित गर्नुभएको छ। त्यसैले चाहिँ वलिमा पनि गर्नुपर्छ विवाहपछि। अब विवाह भएपछि एउटा कुरा अरू के छ कि अब महिला, त्यो पत्नी चाहिँ आफ्नो पतिको सम्पूर्ण धन र सम्पत्तिमा के भइहाल्छ? उत्तराधिकार भइहाल्छ। त्यसको उत्तराधिकार भइहाल्छ। जति अल्लाह तालाले त्यसलाई हक दिनुभएको छ, जति महिलाको हक र अधिकार बताउनु भएको छ, त्यति अधिकार त्यसलाई दिनुपर्छ। कुरानमा यसको व्याख्या गरिएको छ। अल्लाह तालाले भन्नुभएको छ कि वलकुम निस्फु मा तरका अजवाजुकुम इल्लम यकुल लहुन्न वलद फइन कान लहुन्न वलदुन फलकुम रुबु मिम्मा तरकना मिन बादि वसियतिन युसिना बिहा औ वलहुन्न रुबु मिम्मा तरक्तुम इल्लम यकुल लकुम वलद फइन कान लकुम वलदुन फलहुन्न थुमुन मिम्मा तरक्तुम मिन बादि वसियतिन तुसून बिहा औ दैन। यो कुरा के हो कि अब तिमीहरूको जुन पत्नीहरू छिन्, अब उनीहरूको जुन हक र अधिकार छ, वलकुम निस्फु मा तरका अजवाजुकुम, तिमीहरूको लागि उनीहरूको माल र सम्पत्तिमा आधा भाग मिल्छ। कहिले? जब उनीहरूको कोही सन्तान छैन भने तिमीहरूले आधा हक मिल्छ, आधा अधिकार मिल्छ। कहिले? जुन उनीहरूले वसियत इच्छा पत्र गरेकी छिन् त्यसलाई कार्यान्वयन गरेर, त्यसलाई लागू गरेर, अनि केही यदि ऋण छ भने ऋणलाई तिरेर जति सम्पत्ति बाँकी रहन्छ त्यसबाट पुरुषहरूलाई आधा भाग मिल्छ, आधा भाग प्राप्त हुन्छ। कब? जब महिलाहरूको कोही सन्तान, कोही बच्चा छैन भने। यदि बच्चा छ भने अब पुरुषहरूको चौथो भाग चाहिँ पुरुषहरूलाई मिल्ने गर्छ। त्यसैले यदि अब यस्तै नियम महिलाहरूको लागि छ, यदि कुनै पुरुषको, कुनै पतिको मृत्यु भयो अनि त्यो मृत्यु भयो भने अब महिलाहरूको लागि चौथो भाग छ, तिनीहरू चौथो भाग पाउनेछन्। र यदि त्यस मान्छेको छोराछोरी पनि थिए भने अब ती महिलाहरूको लागि, त्यस मान्छेको पत्नीको लागि चाहिँ आठौँ भाग त्यसले पाउनेछ। आठौँ भाग अल्लाह तालाले कुरान करिममा यसको सम्पूर्ण व्याख्याहरू गर्नुभएको छ सूरा निसामा। अनि त्यसले यदि कसैलाई वसियत गरेको छ, इच्छा पात्र गरेको छ, त्यसलाई लागू गरेर अनि केही ऋण त्यसमा छ भने त्यसलाई अदा गरेर जति त्यसको सम्पत्ति हुन्छ, यदि त्यसको छोराछोरी छैन भने त्यसको पत्नीलाई चौथो भाग मिल्छ, अनि त्यसको छोराछोरी छन् भने त्यसलाई आठौँ भाग त्यसलाई मिल्ने गर्छ। यो सम्पूर्ण लागू हुनेछ अनि त्यसको यो हक र अधिकार छ जुन प्रमाणित छ त्यसलाई दिनुपर्छ। यो हो शादी र विवाहको फाइदाहरू। अब हामी संक्षेपमा बुझौँ कि विवाहको के नियमहरू छन्, त्यसै गरी यसको आदाब, यसको नीति शास्त्र र अनुशासनहरू के छन्। विवाहको चाहिँ सुन्नत र नीति शास्त्रहरू, अनुशासनहरू के छन्। यसमा पहिलो कुरा यो छ कि विवाह जब हामी गरौँ, कुनै पनि युवा युवतीको विवाह भइरहेको छ, विवाह र निकाहको पवित्र रिश्ताबाट तिनीहरू भेला भइरहेका छन्, एकत्रित भइरहेका छन् भने अब यसको ऐलान गर्नुपर्छ, यसको सूचना सम्पूर्ण मनुष्यले दिनुपर्छ। जस्तो मैले बताएँ कि वली, अभिभावक र त्यसै गरी गवाहहरूको उपस्थित पनि हुनुपर्छ। निकाह र विवाह चाहिँ लुकेर वा एकान्तमा कहिले पनि हुँदैन, सभामा यसलाई हुनुपर्छ। अनि जुन सभामा उपस्थित भएका व्यक्तिहरू हुन्छन् तिनीहरूले
ती दुवै दुल्हा दुलहीहरूलाई युवा र युवतीहरूलाई के गर्छन् बधाई दिन्छन् दुआ दिन्छन् अनि यो दुआ पढ्ने गर्छन् कि बारकल्लाहु लक व बारक अलैक व जमा बैनकुमा फी खैर बारकल्लाहु लक व बारक अलैक व जमा बैनकुमा फी खैर अल्लाह ताला तपाईलाई बरकत दिउन् तपाईलाई उन्नति र प्रगतिमा राखुन् तपाईलाई कल्याणकारी बनाउन् तपाईको लागि सम्पूर्ण बरकत दिउन् अनि तपाई दुवै जनालाई राम्रो कार्यको लागि भेला पारुन् एकत्रित पारुन् तिमीहरूको भित्र चाहिँ राम्रो कुराहरूको उत्पत्ति होस् यो दुआ चाहिँ दिनुपर्छ जुन उपस्थित भएका छन् मान्छेहरू त्यस सभामा दुल्हा र दुलहीलाई यस्तो धन्यवाद र बधाई तिनीहरूलाई दिनुपर्छ। दोस्रो कुरा के छ कि अब विवाह भएपछि अब पति पत्नी भएर दुवैजना एकअर्कासँग मिल्ने गर्छन् एकान्तमा यौन सम्पर्क गर्छन् सम्भोग गर्छन् भने त्यहाँ एउटा दुआ पढ्नुपर्छ दुवैजनालाई। त्यो दुआ के छ बिस्मिल्लाहि अल्लाहुम्मा जन्निबना शैतान व जन्निबिश शैतान मा रज़क़तना अल्लाहको नामबाट म प्रारम्भ गरिरहेको छु हे अल्लाह तपाईँ हामीहरूलाई तपाईँ मलाई शैतानबाट बचाउनु अनि जुन औलाद जुन सन्तान तपाईँले हामीलाई प्रदान गर्नुहुन्छ उहाँलाई पनि शैतानको पकडबाट शैतानबाट उहाँलाई सुरक्षित राख्नु उहाँलाई शैतानबाट बचाउनु। यो सही मुस्लिमको हदिसमा छ दुआ पढ्नुपर्छ सम्भोगको बेलामा यौन सम्पर्कको बेलामा बिस्मिल्लाहि अल्लाहुम्मा जन्निबना शैतान व जन्निबिश शैतान मा रज़क़तना। हदिसमा आएको छ कि यदि कुनै पनि व्यक्तिले यस दुआलाई पढेर सम्भोग गर्छ आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्छ अनि यदि त्यस सम्भोगबाट त्यस चाहिँ वीर्यबाट यदि सन्तान उत्पत्ति भयो अल्लाह तालाले त्यसले सन्तान प्रदान गर्नुभयो भने त्यस सन्तानलाई शैतानले राक्षसले चाहिँ शैतानले कहिले पनि चाहिँ क्षति पुर्याउन सक्दैन कहिले पनि चाहिँ क्षति पुर्याउन सक्दैन। त्यसैले दुआलाई हामी अवश्य रूपमा पढ्ने गरौँ। त्यसै गरी अब पति पत्नीको बीच जुन रहस्यमय कुराहरू छन् तिनीहरू एकान्तमा बस एकअर्कासँग चाहिँ यौन सम्पर्क गरे वा सम्भोग गरे जे पनि क्रिया गरे अब त्यसलाई दर्शाउनु अरू मनुष्यहरूलाई त्यसलाई बताउनु यो चाहिँ सही छैन यो नाजायज कुरो हो कसैले गर्नु हुँदैन। जुन आफूभित्रको कुरा हुन्छ छोपेर राख्नुपर्छ कसैले पनि भन्नु आफ्नो त्यो साथी मित्र त्यो आफ्नो खास मित्र किन नहोस् त्यसले पनि बताउनु जायज छैन। त्यसै गरी हैज र निफासको अवस्थामा महिला यदि त्यसको मासिक धर्म बगिरहेको छ वा त्यसै गरी सुत्केरीपछि जुन रगत आउँछ प्रसवको रगत निफासको रगत यस बेलामा चाहिँ यौन सम्पर्क गर्नु जायज हुँदैन यो अवैध र निषेध गरिएको छ यहाँसम्म कि त्यो नुहाइधुई पवित्र भइहालोस् त्यो स्नान गरेर पवित्र भइहालोस्। त्यसै गरी महिलाको आफ्नो पत्नीको आफ्नो श्रीमतीको पछाडिको दिशा गर्ने बाटोमा यौन सम्पर्क गर्नु यो हराम हो। दिशा गर्ने बाटोमा चाहिँ सम्भोग गर्नु यो हराम गरिएको छ अवैध र निषेध गरिएको छ अल्लाह तालाले यसलाई हराम पार्नु भएको छ। त्यसैले यो हामी कहिले पनि यसको कल्पना नगरौँ। त्यसै गरी चाहिँ पुरुषलाई यो अनिवार्य हुन्छ कि यो महिलाको सम्पूर्ण त्यो अधिकार दियोस् हरेक अधिकार दियोस् अनि खास गरी यौन सम्पर्कको सम्पूर्ण अधिकार त्यसलाई दिने गरोस्। एउटा कुरा अरू के छ कि विवाह हामी किन गर्छौँ विवाहको परम्परा अल्लाह रब्बुल आलमीनले किन राख्नु भएको छ किनभने यसबाट एउटा सुन्दर वातावरणको संरचना हुन्छ एउटा पवित्र कुल र वंशको संरचना हुन्छ। अनि यदि राम्रो महिलाहरूको जुन आचरण चरित्र र बानी व्यवहार हुन्छ यदि कसैलाई राम्रो पत्नी प्राप्त भयो सुन्दर राम्रो र उच्च आचरणकी राम्रो स्वभाव भएकी पत्नी यदि कसैलाई प्राप्त भयो भने त्यसलाई संसारको हरेक खुसी प्राप्त भयो त्यसले संसारको हरेक खुसी प्राप्त भयो। किनभने रसूलले भन्नुभएको छ यो संसार चाहिँ एउटा वस्तु जस्तै नै छ यस संसारको सबैभन्दा मूल्य वस्तु सबैभन्दा अमूल्य वस्तु मूल्यवान वस्तु चाहिँ के हो नेक बिबी राम्रो स्वभाव भएकी राम्रो उच्च आचरण राम्रो व्यवहार भएकी चाहिँ राम्रो स्वभाव भएकी पत्नी चाहिँ यो संसारको सबैभन्दा अमूल्य र मूल्यवान वस्तु हो। त्यसैले चाहिँ राम्रो हामी चाहिँ विवाह गर्दाखेरि हामी दाइजोको चिन्ता नगर्नु बरु राम्रो व्यक्ति राम्रो महिलाको राम्रो केटीको राम्रो युवतीको जो चाहिँ दीन धर्म र इस्लामलाई मानिरहेको छ चाहिँ त्यो धर्मलाई हामी प्राथमिकता दिउँ अनि यस्तो केटीको हामी छनौट गरौँ इन्शाअल्लाह फाइदा हुनेछ। संक्षिप्तमा मैले विवाहको केही कुराहरू बताएँ। अब हामी यो बुझौँ कि जुन महिलाहरूसँग विवाह हुँदैन हामी यो पनि कुरा बुझिलियौँ जुन महिलाहरूसँग चाहिँ विवाह हुँदैन अगम्य महिलाहरू
जुन महिलाहरूसँग चाहिँ विवाह हुँदैन, विवाह चाहिँ जायज छैन, अल्लाह तालाले यसले अवैध निषेध गर्नुभएको छ। यो चाहिँ दुई प्रकारकी छिन्। पहिलो कि यस्तो महिलाहरू जुन महिलाहरूसँग कहिले पनि विवाह हुँदैन, कहिले पनि उनीसँग विवाह गर्नु जायज छैन, कहिले पनि जायज हुँदैन। र दोस्रो एक खास अवधिको लागि तिनीहरूसँग विवाह जायज हुँदैन, तर जब त्यो अवधि समाप्त भइहाल्छ, त्यो चाहिँ बाध्यता समाप्त भइहाल्छ भने तिनीहरूसँग विवाह हुन सक्छ। पहिलो के हो कि कहिले पनि विवाह हुँदैन। यस्तो खालका महिलाहरू तीन प्रकारकी छिन्। तीन प्रकारकी महिला छिन्, तिनीहरूसँग कहिले पनि विवाह हुँदैन। त्यसमा पहिलो कुल र वंशको कारण, खुनी रिश्ता, रगतको नाताको कारण, र दोस्रो दूध खाएको कारण। कुनै मनुष्यले कुनै महिलाको दूध खाएको छ भने यस कारण चाहिँ विवाह हुँदैन। अनि तेस्रो चाहिँ विवाह सूत्रले विवाह भएपछि अब ससुरालीबाट जुन नाताहरू प्रमाणित हुन्छन् त्यसबाट चाहिँ विवाह हुँदैन। म अहिले बताइरहेको छु यसलाई। पहिलो के भयो कि कुल र वंशबाट हराम गरिएकी महिलाहरू, रगतको नाताबाट हराम गरिएकी महिलाहरू, अल्लाह तालाले यिनीहरूको व्याख्या कुरान करिममा गर्नुभएको छ। अनि यी 7 प्रकारकी महिलाहरू छिन्। 7 प्रकारकी महिलाहरूसँग विवाह हुन सक्दैन। अल्लाह तालाले भन्नुभएको छ कि हुर्रिमत अलैकुम उम्माहातुकुम व बनातुकुम व अखवातुकुम व अम्मातुकुम व खालातुकुम व बनातुल अखी व बनातुल उख्त, तिमीहरूमाथि हराम गरिएकी छिन्, अवैध र निषेध गरिएकी छिन्, कहिले पनि उनीहरूसँग विवाह हुँदैन, कहिले पनि हुँदैन। त्यसमा सर्वप्रथम तिमीहरूको आमा, दोस्रो तिमीहरूको छोरी, तेस्रो तिमीहरूको दिदी बहिनीहरू, तेस्रो फुफीहरू, चौथो काकी, सानी आमा र ठुली आमाहरू, र आफ्नो भाइको छोरी अर्थात् भतिजी, र त्यसै गरी आफ्नो दिदी बहिनीको छोरी भान्जी, यिनीहरूसँग विवाह हुँदैन। यो 7 प्रकारकी महिलाहरू छिन्। अब यसमा पहिलो के छ कि उम्माहातुकुम, तिमीहरूको आमा। अब आमामा सम्पूर्ण जना आए, आफ्नो खास आमा, त्यसै गरी आफ्नो बुवाको आमा बजै, व त्यसै गरी आफ्नो आमाको आमा हजुर आमा, सबैजनासँग कहिले पनि विवाह हुन सक्दैन। वा यसभन्दा अरू पनि छन्, आफ्नो सौतेला, त्यसै गरी त्यो आमाहरू, त्यसै गरी अरू जुन अगाडिका जुन यस सम्बन्धमा आउने गर्छन् आमाको सम्बन्धमा, तिनीहरूसँग विवाह हुँदैन। र दोस्रो चाहिँ बनात, छोरीहरूसँग, आफ्नो खास छोरीहरूसँग कहिले पनि विवाह हुन सक्दैन। कसैले यसको कल्पना नगरोस्। त्यसै गरी चाहिँ यदि आफ्नो छोराको कोही छोरी छ वा छोरीको कोही छोरी छ त्यससँग पनि विवाह हुन सक्दैन। तेस्रो नम्बरमा चाहिँ दिदी बहिनीहरूसँग विवाह हुँदैन, चाहे तिनीहरू आफ्नो खास दिदी बहिनीहरू हुन् वा सौतेला दिदी बहिनीहरू हुन्। सौतेली दिदीहरूसँग चाहिँ चाहे त्यो आफ्नो बुवाको छोरी वा त्यसै गरी आफ्नो माताको कोही छोरी छ, कसैको 2-3वटा विवाह हुन्छ, यस्तो अवस्थामा कुनै पनि दिदी बहिनीहरूसँग विवाह हुँदैन। र तेस्रो चाहिँ चौथो के हो कि फुफीहरूसँग विवाह हुँदैन। अब फुफीमा सम्पूर्णजना आउने गर्छन्, आफ्नो खास फुफीहरू, आफ्नो बुबाको फुफीहरू, र त्यसै गरी आफ्नो आमाको फुफीहरू, तिनीहरूसँग पनि विवाह हुन सक्दैन। त्यसै गरी चाहिँ सानी आमा र ठुली आमा, काकी, आफ्नो खास काकी, आफ्नो बुबाको काकी, आफ्नो आमाको काकी, त्यसै गरी अरू जुन यस सम्बन्धमा आउने गर्छन् कुनैजनासँग पनि विवाह हुन सक्दैन। र त्यसै गरी चाहिँ बनातुल अख, भाइको बेटी, भाइको छोरी, बनातुल अख, भाइको छोरी अर्थात् भतिजी। अब भतिजीमा सम्पूर्णजना, आफ्नो खास भाइ छ उहाँको छोरी छिन्, त्यसै गरी कोही सौतेला भाइ छ उहाँको छोरी छिन् भतिजी, तिनीहरूसँग पनि विवाह हुन सक्दैन, कहिले पनि हुन सक्दैन। र त्यसै गरी आफ्नो दिदी बहिनीको छोरी अर्थात् भान्जीसँग पनि विवाह हुँदैन। त्यो आफ्नो खास दिदी बहिनी हुन्, उहाँको छोरी छिन्, वा सौतेला दिदी बहिनीहरू छिन्, उहाँको कोही पनि छोरी छ भने उनीहरूसँग पनि विवाह हुन सक्दैन। अल्लाह तालाले यसलाई हराम गर्नुभएको छ। मैले संक्षेपमा यो कुरा बताएँ। दोस्रो के छ कि दूध खाएबाट हराम भएकी महिलाहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यहरुमु मिनर रदाइ मा यहरुमु मिनन नसब, जुन महिलाहरू नसबबाट, कुल र वंशबाट हराम हुन्छन् ती महिलाहरू दूध खाएपछि पनि हराम भइहाल्छन्। दूधको नाता कसरी हुन्छ? पहिलो कि कुनै पनि व्यक्तिले, कुनै पनि केटाले, कुनै पनि बच्चाले यदि कुनै अर्कै आमाको दूध खायो भने अब त्यसको लागि त्यस आमाको जति पनि छोराछोरीहरू छन् तिनीहरूसँग विवाह हुन सक्दैन। तर यसको केही शर्तहरू छन्। शर्तहरू के छन्? पहिलो कि त्यो बच्चा त्यो अर्को आमाको 5 चोटि दूध खाएको होस्। कति चोटि? 5 चोटि। यदि कसैले 4 चोटि मात्र दूध खाएको छ भने त्यो अब प्रमाणित हुँदैन, यो चाहिँ हुर्मत साबित हुँदैन। त्यसै गरी दोस्रो के हो कि अवधिभित्रै दूध खाएको छ,
दूध खाने अवधि कति हो 2 वर्ष। 2 वर्षभन्दा पहिले त्यसले दूध खाएको छ। यदि त्यस बच्चाको 2 वर्षभन्दा बढी भयो अनि त्यसले दूध खाएको छ भने त्यो चाहिँ अब साबित हुँदैन, त्यो चाहिँ मान्य हुँदैन, त्यो प्रमाणित हुँदैन। त्यसैगरी अब के पहिलो कि अवधिभित्र दूध खाएको हो अनि 5 चोटि दूध खाएको छ भने अब त्यसको हुर्मत प्रमाणित हुन्छ, त्यसले दूध खाएको छ यो प्रमाणित हुन्छ। अब त्यसको लागि अब त्यस महिलाको जति पनि सन्तानहरू छन्, जति पनि छोराछोरीहरू छन्, तिनीहरू आफै आफ्नो खास छोराछोरी, आफ्नो खास भाइ बहिनीहरू जस्तो भइहाले। अनि त्यसको विवाह तिनीहरू कसैको साथमा जुन नियम अहिले मैले बताएँ कि कुल र वंशमा लागू भयो, त्यसै नियम चाहिँ त्यसमाथि लागू हुनेछ, त्यसको सम्पूर्ण सन्तानहरूमा, सम्पूर्ण परिवारहरूमा। त्यसै गरी जुन अब यस बच्चाको अर्को भाइहरू छन् भने तिनीहरूमाथि यो नियम लागू हुँदैन। तिनीहरूमाथि यस रिस्ताले, यस दूध खाएको नाताले केही पनि प्रभाव पार्दैन। भने तिनीहरूको लागि जायज हुन्छ। जुन अर्को भाइहरू छन् तिनीहरू त्यस महिलाको केटाकेटीहरूसँग विवाह गर्न सक्छन्, मात्र यसैको लागि हराम हुन्छ जसले चाहिँ अर्कै महिलाको दूध खाएको छ भने। यदि कुनै पनि कुरा प्रमाणित हुँदैन भने तपाईँ हामीसँग चाहिँ कन्ट्याक्ट गर्नु, इन्शाअल्लाह हामी सम्पूर्ण कुराहरू बताउने गर्छौँ। अनि यो सम्पूर्ण मसलाहरू हुन्छ हामी आफ्नो उलमाहरूसँग सोधेर यी कुराहरूको ज्ञान गर्ने गरौँ। दोस्रो मैले के बताएँ कि दूध खाए मार्फत हराम भएकी महिलाहरू। तेस्रो चाहिँ अब ससुरालीबाट, विवाह सूत्रबाट हराम भएकी महिलाहरू। त्यसमा पहिलो के हो कि आफ्नो बुबाको पत्नी, कुनै मनुष्यले विवाह गरेको छ अनि त्यसको चाहिँ छोराछोरी छन्, ठुलो भयो अनि अब त्यस आमाको मृत्यु भयो, केही पनि भयो, त्यसले दोस्रो विवाह गर्न चाहिरहेको छ भने अब त्यसले दोस्रो विवाह गर्यो। अब दोस्रो विवाह गरेपछि अब आफ्नो बुवा जुन आफ्नो पिता हुन्छन् उहाँकी यदि कोही अर्को श्रीमती, अर्को पत्नी छिन् भने अब यस मान्छेले चाहिँ त्यससँग विवाह गर्न सक्दैन। आफ्नो बुवाको श्रीमतीसँग कहिले पनि विवाह हुँदैन। यदि इस्लाम मार्फत तिनीहरूको सम्बन्ध भएको छ, निकाह भएको छ भने कहिले पनि हुँदैन। त्यसै गरी चाहिँ आफ्नो छोराको पत्नीहरूसँग, छोराको श्रीमतीसँग अब बुवाले कहिले पनि विवाह गर्न सक्दैन। यो हराम गरिएको छिन्। चाहे तिनीहरूको साथमा सम्भोग यौन सम्पर्क भएको होस् वा नभएको होस्, यदि इस्लामी नियमअनुसार तिनीहरूको विवाह भएको छ भने अब बुवाले, पिताले आफ्नो छोराको पत्नीहरूसँग, बुहारी भनिन्छ, उनीहरूसँग चाहिँ विवाह गर्न सक्दैन, आफ्नो बुहारीसँग विवाह गर्न सक्दैन। त्यसै गरी तेस्रो नम्बरमा आफ्नो श्रीमती, आफ्नो पत्नीको आमासँग कहिले पनि विवाह हुन सक्दैन। त्यसै गरी यसमा अरू सम्पूर्ण महिलाहरू आउने छिन्, पत्नीको आमा वा हजुर आमा वा त्यसै गरी अब त्यसको चाहिँ बजै जे पनि छन् त्यस सम्बन्धमा छन्, तिनीहरूसँग कहिले पनि विवाह हुन सक्दैन। अनि चौथो नम्बरमा चाहिँ के छ कि बनातु जौजा, अर्थात् आफ्नो पत्नीको केटीहरू, आफ्नो पत्नीको छोरीसँग। अब कुनै मनुष्यले यदि कुनै अर्कै चाहिँ विधवासँग विवाह गर्यो, त्यो विधवा छ अनि त्यसको साथमा त्यसको छोरी पनि छ पहिलो पतिबाट, अब त्यसले त्यस महिलासँग विवाह गर्यो भने अब त्यसको छोरीसँग त्यसले विवाह गर्न सक्दैन, किनभने त्यसको आफै छोरी भइहाल्छ, त्यससँग विवाह गर्न सक्दैन। र यदि अब त्यस महिलासँग त्यसले विवाह गर्यो तर त्यससँग यौन सम्पर्क गरेन, त्यस महिलासँग त्यसले यौन सम्पर्क गर्न सम्भोग गरेन, त्यसभन्दा पहिले नै सम्बन्ध विच्छेद भयो, तिनीहरू चाहिँ विभाजित भए, भिन्नता भयो, तलाक भयो, केही पनि कुरा भयो, छुट्टी भयो भने अब किनभने यौन सम्पर्क भएको छैन भने अब त्यसले त्यस केटीसँग विवाह गर्न सक्छ, किनभने चाहिँ यौन सम्पर्क भएको छैन। यस अवस्थामा त्यसले त्यस केटीसँग विवाह गर्न सक्छ। यो संक्षेपमा हामीहरूले चाहिँ कुल र वंशबाट, दूध खाए मार्फत, त्यसै गरी ससुराली विवाहको सूत्रबाट हराम भएकी महिलाहरूले मैले संक्षेपमा मैले बताएँ। एउटा कुरा अब अन्तिममा के छ कि कुनै महिलाहरू एक खास अवधिको लागि हराम गरिएकी छिन्। आउन हामी यो कुरा बुझिलियौँ। यसमा पहिलो के छ कि आफ्नो पत्नी, आफ्नो श्रीमतीको अरू दिदीबहिनीहरूसँग विवाह हुँदैन र यो एउटा खास अवधिको लागि हुन्छ। तर यदि दुवैजनाको बिच सम्बन्ध विच्छेद भयो, तलाक भयो वा श्रीमतीको पत्नीको मृत्यु भयो भने अब त्यसको अर्को दिदीबहिनीहरूसँग विवाह गर्न सक्छ। त्यसै गरी त्यसको दिदीबहिनीहरूको साथमा त्यसको फुफी र त्यसको काकीहरूसँग पनि विवाह गर्न सक्छ जब उहाँको मृत्यु वा सम्बन्ध विच्छेद भइहाल्छ भने। पहिलो कुरा यो खास अवधिको लागि पहिले त जायज थिएन, तर जब इन्तेकाल भयो, मृत्यु भयो पत्नीको भने अब त्यसको दिदीबहिनीहरूसँग, त्यसको फुफी र काकीहरूसँग त्यसले विवाह गर्न सक्छ। दोस्रो जब इद्दत समाप्त भइहाल्छ, इद्दत समाप्त भएपछि चाहिँ जुन महिलाहरू छन् अब तिनीहरूको चाहिँ यस्तो विवाह हुन सक्छ। त्यस्तै गरी दोस्रो कुरा के छ कि यदि कोही महिला चाहिँ अब त्यसको पतिको मृत्यु भयो वा त्यसको तलाक भयो अनि त्यसले त्यसको इद्दत
इद्दत जुन खास अवधि हुन्छ कि तलाक भएपछि 3 चोटि मासिक धर्म बग्छ वा कुनै महिलाको त्यसको पतिको मृत्यु भयो, त्यसको पतिको देहान्त भयो भने अब उहाँले चाहिँ 4 महिना 10 दिन चाहिँ इद्दतमा बस्ने गर्छिन्, इद्दत गुजार्ने गर्छिन् भने यस अवस्थामा महिलाहरूसँग निकाह हुँदैन। यस अवस्थामा महिलाहरूसँग के हुन्छ, निकाह हुन सक्दैन। अनि तिनीहरूले निकाहको पैगाम दिनु पनि जायज छैन। जब उनीहरूको इद्दत समाप्त भइहाल्छ, यो 3 हैज वा 4 महिना 10 दिन जब समाप्त भइहाल्छ भने अब तिनीहरूसँग विवाह गर्नु जायज हुन सक्छ, जायज हुन्छ। तर यस अवधिमा इद्दत गुजार्ने, इद्दत बिताउने अवधिमा चाहिँ विवाह हुन सक्दैन। र तेस्रो चाहिँ के छ कि हज र उम्राको अवस्थामा यदि कुनै महिलाले हज र उम्राको एहराम बाँधेको छ अनि यस अवस्थामा त्यसले अल्लाहको घरको परिक्रमा गरिरहेको छ, यसको जुन इस्लाम हज र उम्राको नियमहरू छन् त्यसले पुरा गरिरहेको छ भने यस अवस्थामा कुनै महिलासँग विवाह जायज हुँदैन। जब हज र उम्राबाट त्यो पवित्र भइहाल्छ, त्यसले एहरामलाई फुकालिदिन्छ अनि एहरामको सम्पूर्ण बन्धनहरूबाट जब मुक्त भइहाल्छ भने त्यससँग विवाह गर्नु जायज हुन्छ। मेरो सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू, विवाह सम्बन्धित मैले संक्षेपमा यो 2-4 कुरा गरेँ। अल्लाह ताला हामी सम्पूर्णजनालाई इस्लामको हरेक नियमबारे बुझ्नुको शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।